नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ रामकुमारजी र नवीनजीले। नागरिक सवालमा आज नेकपा एमालेका प्रदेशसभा सदस्य एवं प्रदेशसभामा प्रमुख सचेतक रहनुभएका नेकपा एमालेका नेता लीलाधर भट्टसँग म कुराकानी गर्नेछु। प्रदेश सरकारले हिजो मात्रै पौने 37 अर्बको बजेट ल्याएको छ र यो बजेट यो सरकारको अन्तिम बजेट पनि हो। त्यसपछि निर्वाचन हुन्छ। यो आर्थिक वर्षको बीचमै कार्तिक मङ्सिर भित्र चुनाव हुने सम्भावना छ। समयको हिसाबले पनि 5 वर्ष कार्यकाल पुरा हुन्छ निर्वाचित जनप्रतिनिधिहरूको प्रदेशका र सङ्घीय सदनका। र यो सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको यो 5औं भन्दा पनि यो 6औं हो सायद बजेट कस्तो रह्यो? नेकपा एमालेको मूल्याङ्कनमा नजरमा यो बजेटको उहाँहरूले कसरी चाहिँ यसको व्याख्या गर्नुहुन्छ भनेर म सोध्नेछु। र 8 बजेपछि ठ्याक्कै सदन भएको कारणले गर्दाखेरि सत्तापक्षका सांसदहरूसँग भने कुराकानी गर्न नसकिने स्थिति रहेको छ। म टेलिफोन सम्पर्कमा नेकपा एमालेका प्रदेशसभा सदस्य प्रदेशसभामा प्रमुख सचेतक रहनुभएका माननीय लीलाधर भट्टलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्दैछु र उहाँसँग कुराकानी गर्नेछु। आर्थिक वर्ष 79-80 का लागि बजेट सार्वजनिक भएको छ हिजो मात्रै सदनमा। सरकारका आर्थिक मामिला मन्त्री प्रकाश रावलले बुधबार बसेको प्रदेशसभा बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। मन्त्री रावलले 36 अर्ब 74 करोड 64 लाख 65 हजार रुपियाँको बजेट सार्वजनिक गरेका छन्। र यो बजेट कस्तो आयो भनेर म सोध्न गइराखेको छु। नेकपा एमालेका प्रमुख सचेतक माननीय लीलाधर भट्ट हामीसँग जोडिनु भएको छ। माननीयज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। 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 यो बजेट चाहिँ सरकारको अन्तिम बजेट, यो अब कार्यकाल पनि निर्वाचित तपाईँहरूको चाहिँ सकिन्छ यो आर्थिक वर्षमै। यो बजेट चाहिँ अलि यो विगतका बजेटहरूभन्दा आकारको हिसाबले बढी आएको छ। तर त्यो भित्रको विषयवस्तु अब यो विभिन्न अब कार्यक्रमहरू सम्बोधन गर्ने सन्दर्भमा बजेटलाई यहाँहरूले चाहिँ कसरी लिनुभएको छ? अहिले संक्षेपमा भन्नुपर्दा बजेट महत्वाकांक्षी बजेट बनाएको र त्यो पनि घाटाको बजेटलाई नै बढी आर्थिक स्रोत कम हुने, आर्थिक स्रोत नहुँदाखेरि पनि बजेट चुनावी लक्षित गरेर बजेट बनाएको हामी देख्छौँ। किनकि उहाँहरूले सञ्चित कोषबाट हामी 7 अर्ब पैसा हामी खर्च गर्छौँ भन्ने खालको राख्नु भएको छ। उहाँसँग सञ्चित कोषमा अहिले पैसा त्यो पैसा छैन, किनकि योभन्दा पहिला नै 8 अर्बको घाटाको बजेट प्रस्तुत गर्नुभएको थियो र अहिले पनि उहाँले घाटाकै बजेट प्रस्तुत गर्नुभएको छ र चुनाव लक्षित बजेट प्रस्तुत गर्नुभएको छ र नयाँ कार्यक्रम मैले खासै त्यस्तो नयाँ कार्यक्रमहरू केही पनि देखेको छैन। अब बजेटमा रातो किताब आइसकेपछि ती सबै कुराहरू खुल्दै जाँदैछन् र बढीभन्दा बढी टुक्रे योजनाहरू बढी बनाएको कुरा हामीले थाहा पाएका छौँ। भनेपछि यो घाटाको बजेट ल्याउन किन आवश्यक ठान्यो होला सरकारले? काम गर्नु पर्दैन, काम नगर्दाखेरि किताबमा राख्ने, जनतालाई भ्रमित पार्ने नै उहाँहरूको योजना हुन्छ। किनकि योभन्दा पहिला पनि उहाँहरूले 80 करोड 80-90 करोड पैसा मात्र हुँदाखेरि 8 अरबको टेन्डर खोल्नु भएको थियो र काम भइरहेका टेन्डरहरूमा भुक्तानी दिन नसक्ने र भइरहेका रातो किताबमा भएका योजनालाई कार्यान्वयन नगर्ने, विभिन्न बहाना गरेर योजनाहरूलाई रोक्नुपर्छ भनेर मन्त्री र मन्त्रीको सचिवालयबाट कार्यालय प्रमुखहरूसँग योजना केन्द्रित गरेर योजना रोक्नुपर्छ भन्ने खालका धेरै आफूलाई मन परेका योजनाहरूलाई सञ्चालन गर्ने, मन नपरेका योजनालाई रोक्ने खालका गतिविधि पनि देखिएका छन्। र यस्तै खालले पैसा नहुँदैखेरि पनि बहुवर्षीय योजनाहरूका टेन्डरहरू खोल्ने र अहिले रातो किताबमा योजनाहरू राख्ने, ती कार्यान्वयन गरौँ कि नगरौँ भन्ने अब अहिले छिटै सङ्घीय र प्रदेशको निर्वाचन हुने भएको हुनाले त्योसम्म कार्यान्वयन गर्नु पर्दैन। जनतालाई एउटा भ्रमित गर्ने खालको बजेट आएको मैले महसुस गरेको छु। कस्तो आउनु पर्थ्यो? तपाईँहरूसँग पनि सल्लाह परामर्श गरिएको थियो होला नि सरकारले? तपाईँहरूले के भन्नु? प्रतिपक्षसँग त्यस्तो सल्लाह सुझाव के पनि लिएको छैन। उहाँहरूको आफ्नो आधारमा बनाएको बजेट देखिन्छ। त्यो बजेट पनि अहिले तपाईँहरूले सुन्नुभयो होला, प्रदेशको अहिले नामै बदनाम हुने गरी तरिकाले मिडियामा धेरै कुराहरू आएका छन्। अहिले होटलका कोठाहरूमा बजेटको बारेमा बार्गेनिङ भएका कुराहरू आएका छन्। अहिले यी बजेटहरूलाई एकदमै नकारात्मक जनताका बीचमा गएको छ। साना साना योजनाहरू बनाउने, पहिले नै सेटिङ गरेर योजनाहरू
सञ्चालन गर्ने खालका क्रियाकलापहरू देखिएका छन्। यसको रूपमा अहिले त्यो बजेट मात्रै हो, यसलाई कार्यान्वयन गर्न सक्छ भन्ने मलाई लाग्दैन। यो सुरुवातीदेखि नै यी कुराहरू त सुनिँदै आएको हो, तर यो सत्य तथ्य यसमा के छ भन्ने कुराको खोजी नीति त यहाँहरूले पनि गर्नुपर्ने दायित्व हो, किन चाहिँ नसक्नु भएको? सदनमा उठाएका छौँ यस्ता कुराहरू। उहाँका बजेट बनाउने तौर तरिकादेखि नै हामीले फर्स्टदेखि तपाईँले देख्नुभयो होला, मैले पहिलो बजेटदेखि नै प्रत्येक बजेटमा सरकारलाई सुझाव दिने, सल्लाह दिने र यी कुराहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन् र यो मुख्य प्राथमिकता हाम्रो के हुनुपर्छ भन्ने कुराहरू मैले पटक पटक कुरा उठाएका पनि व्यक्तिगत रूपमा पनि उठाएको थियो, संसदीय दलमा पनि कुरा उठाएको थिएँ, सदनमा पनि कुरा उठाएको थिएँ। अहिले पनि तपाईँ देख्दै जानु होला भोलिका दिनहरूमा पनि जहाँ मुख्य रूपले समस्या छ, बाढी पहिरोको समस्या छ, एकदमै यो पानीको एकदमै बर्सातको समय आउँदैछ, डुबानको क्षेत्र छ, यी क्षेत्रलाई बढी टार्गेट भन्दा पनि आफू केन्द्रित र कार्यकर्ता केन्द्रित बढीभन्दा बढी बजेट बनाएको र त्यो पनि टुक्री योजनाहरू बढी बनाएको देखिन्छ। र ठुलो योजनाहरूमा अब रातो किताब तपाईँ आएपछि देख्नु होला 50 करोड 60 करोडका टेन्डर भएका योजनामा 1 करोड 2 करोड 3 करोड पैसा राखेको छ, जसको सेकेन्ड पैसा भुक्तानी दिनुपर्ने समय आइसक्दा पनि 10औं करोडको काम गरिसक्दा पनि त्यो भुक्तानी दिनुको लागि पैसा नभएका कुरा पनि अहिले आएका छन्। मुख्य रूपले यहाँ गर्नुपर्ने जस्तै अहिले तपाईँ देख्नुभयो होला प्राइभेट फर्महरूमा अनुदान दिनेदेखि लिएर अनुदानका कुराहरू बढी गर्ने र त्यो पनि कस्ता भनेपछि तपाईँका व्यक्तिगत फर्महरूमा अनुदान दिने कुराहरू योभन्दा पहिला पनि बजेटमा आएका थिए। योपालिको पनि बजेटमा ती कुराहरूले झल्को देखिन्छ। र मुख्य समस्या के हो त भन्दाखेरि जस्तै युवाहरूको स्वरोजगारको कुरा उहाँहरूले गर्नुहुन्छ, हामी युवाहरूलाई स्वरोजगारको ग्यारेन्टी गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। युवा स्वरोजगार कोषमा भएको अरबौँ पैसालाई अहिलेसम्म पनि सञ्चालन गर्न सकेको छैन, त्यसको कर्मचारीसम्म भर्ना गर्न सकेको छैन भने यो सरकारले युवाहरूलाई स्वरोजगार दिने कुरा, आत्मनिर्भर बनाउने कुरा गर्छन्। आत्मनिर्भर बनाउने कुराहरूमा कृषिमा हामीले आत्मनिर्भर बनाउँदैछौँ भनेर देख्नुहुन्छ, तर कृषिमा अहिले पनि देख्नुहुन्छ दैनिक उपयोगी सामग्रीहरू दैनिक रूपमा ट्रकका हिसाबले बाहिरबाट आइँदैछन्, इन्डियाबाट आउँदैछ। त्यसको आधारमा हामीले अहिले खुतुर्के योजनाहरू बनाउने र बढीभन्दा बढी व्यक्तिगत लाभमा बढी भएको जस्तो लाग्छ मलाई। यो सरसर्ती हेर्दाखेरि शिक्षा र स्वास्थ्यमा मैले हेरेको थिएँ 1 अर्ब मात्रै बजेट राखिएको छ, 1 अर्ब समथिङ करोडको बजेट छ शिक्षा र स्वास्थ्य क्षेत्रको। तर यो अनुदान वितरण गर्नेमा 10 अर्ब राखिएको छ भनेर टिप्पणीहरू पनि भएको छ। यो सामाजिक सञ्जालमा पत्र पत्रिकाहरूमा पनि यो समाचार आयो। यो कार्यकर्तालाई बाँड्नको लागि 10 अर्ब आएकै हो? 10 अर्ब त मलाई लाग्दैन, 10 अर्ब त त्यतिको बजेट छैन जस्तो लाग्छ मलाई। मैले त्यो तथ्याङ्क ठ्याक्कै रातो किताब नआउन्जेलसम्म यति अर्ब भनेर भन्न सकिँदैन। तैपनि कृषिमा तपाईँको त्यस्तो खालको अनुदानहरू देखिन्छ, बढीभन्दा बढी कृषिमा त्यस्तो अनुदान देखिन्छ। त्यसपछि वन पर्यटन मन्त्रालयबाट पनि त्यस्ता कुराहरू अलिक बढी केन्द्रित देखिन्छन् भने भौतिक पूर्वाधार मन्त्रालयबाट तपाईँको खुतुर्के योजनाहरू बढी देखिन्छन्। त्यो हिसाबले भन्न सकिन्छ कि योजना एकदमै दीर्घकालीन प्रभाव गर्ने योजना भन्दा पनि ती चुनाव लक्षित योजनाहरू बढी भएको मैले महसुस गरेको छु। यसमा अब दीर्घकालीन यो जस्तो सडक सञ्जाल विस्तारको लागि त निकै ठुलो रकम राखेको छ सरकारले। यो सडक पूर्वाधारका लागि 5 अर्ब 60 करोड 11 लाख बजेट विनियोजन गरेको छ। यो त अब जस्तो प्रदेश गौरवका सडक आयोजनाहरू पनि छन्, त्यसमा त मनग्गै पैसा होला नि? के को मनग्गै पैसा हो? म त्यसको तपाईँको 5 अर्ब तिनीहरूले पैसा राखेका छन्, टेन्डर कति खोलेका छन् हेर्दै जानु न। त्यो विगत 3-4 वर्षदेखि त्यो टेन्डर खोल्ने भने झन्डै 10 अर्ब पैसा दिए पनि त्यसमा अपुग हुन्छ, किनकि पहिलो वर्षदेखि नै टेन्डरमा सञ्चालन भएका योजनाहरू छन्। ती योजनामा गत वर्ष तपाईँलाई मेरो क्षेत्रकै कुरा गरौँ, मेरो दैमाणो गिरेगाडा सडक थियो जो 28 करोडको टेन्डर भएको थियो। गत वर्ष त्यसमा 4 करोड पैसा राखेको थियो। अहिले नै त्यसको काम कम्प्लिट हुँदैछ, त्यसमा राख्नुपर्ने 15 करोडभन्दा बढी पैसा भुक्तानी दिनुपर्ने छ। तर अहिले पनि 1-2 करोड बढीमा भयो भने 4-5 करोडभन्दा बढी पैसा त्यसमा राखेको देखिँदैन। भनेपछि पाटन तपाईँको पाटन पञ्चेश्वरको सडक छ, पाटन पञ्चेश्वरको सडकमा 68 करोडको टेन्डर खोलेको थियो। 68 करोडको टेन्डर खोलेर यो दोस्रो वर्षमा काम चलेको छ। यो वर्ष 20 करोड पैसा भुक्तानी कम्ती दिनुपर्ने हुन्छ, त्यसमा पनि 3-4 करोड पैसा भन्दा बढी राखेका हुँदैन। त्यसो गर्दाखेरि के हो भने अहिले प्रदेश सरकारले बहुवर्षीय टेन्डरमा खोलेका झन्डै 100 योजनाहरू छन्। ती 100 योजनाहरूको भुक्तानी दिनु मात्रै 5-7 अर्बभन्दा बढी पैसा त्यसमा छ भने नयाँको स्तर उन्नति गर्ने र नयाँ कटिङको पैसा पुग्दैन नि। हामीलाई देख्दाखेरि त्यो 5 अर्ब धेरै ठुलो पैसा हो जस्तो लाग्छ, तर विगत 4-5 वर्षदेखि जो टेन्डर खोलेका पैसा छन् त्यो टेन्डरमै पैसा दिनको लागि पुग्दैन। त्यो पैसाले त्यो पैसाबाट घटाएर नै उहाँहरूले खुतुर्के योजना बनाउनेमा बढी प्रायोरिटी दिएको। यो जलविद्युत पनि 2टा आयोजनाहरू सञ्चालन गर्ने भन्ने थियो, त्यसमा पनि आवश्यक बजेट मात्रै लेखिएको छ। आवश्यक भनेपछि अझ त्यो काम त अगाडि बढ्दैन होला?
3 वर्ष भयो त्यो सर्वे गरेको। एउटा त मेरै निर्वाचन क्षेत्रमा छ, त्यो सुन्नाया भनेको मेरो निर्वाचन क्षेत्रको बेलौली र बेलौली उदयदेवको त्यो बिचको खोलालाई त्यहाँ डिपिआर बनाएको हो, त्यसको स्टडी गरिएको हो। मैले पहिलो वर्षदेखि नै त्यसलाई सुरुवात गर्न बेलादेखि हो। त्यस्तै गरी नौगाडको जलविद्युत आयोजनाको पनि त्यो अध्ययन जो गरिएको छ, त्यो योजनाहरूलाई डिपिआर गरेर फाइनल चरणमा पुगेका छौँ भन्ने छ। त्यसको लागि आवश्यक रूपमा प्रदेश सरकारले तत्कालै आफै सञ्चालन गर्न सक्ने हो कि या त्यसलाई पिबिए मोडलमा जान सक्ने हो कि त्यो प्राइभेट सेक्टरलाई दिनु खोजेको हो, त्यो खासै भन्न सकेको छैन। भन्न त अब उहाँहरूले त्यहाँको स्थानीय बासिन्दा अनि प्रदेश सरकार स्थानीय तहको पहलमा भनेको छ। त्यसको लागि ऐनको पनि कुनै पनि ऐनको व्यवस्थापन गरिएको छैन अहिलेसम्म होइन। विद्युत विकास बोर्डको गठन भएको देखिँदैन। त्यस्तै गरेर उहाँहरूले अगाडि बढाउँछौँ भन्ने कुरा राख्नु भएको छ। गत साल पनि 80 लाख रुपियाँ थियो त्यो जलविद्युत, सुर्नाया जलविद्युत आयोजना र नौगाड जलविद्युत आयोजनामा 80 लाख पैसा थियो। अब त्यो पैसाले डिपिआर बनाउनका लागि राखिएको जस्तो लाग्छ मलाई गत वर्ष। अब यो पालि हामी सञ्चालनमा ल्याउँछौँ भने अब त्यो कसरी ल्याउने हो, त्यसको बोर्ड के हो, सञ्चालन विधि के हो, सरकारले आफै सञ्चालन गर्ने हो कि या निजी क्षेत्रलाई दिने हो कि, त्यसको बारेमा पनि कानुनी रूपले अहिले स्पष्ट नहुन सक्दाखेरि आवश्यक बजेट भनेर त्यसरी राखेको जस्तो मात्रै लाग्छ मलाई। जस्तो यो कृषि क्षेत्रको जुन बजेट हुन्छ त्यो हरेक वर्ष जसो यो अनुदानमा आधारित योजनाहरूका लागि बजेट निकै ठुलो राखिएको हुन्छ भन्ने कुराहरू गरिन्छ। त्यसमा चाहिँ उपलब्धि के भयो भन्ने कुराहरूको मूल्याङ्कन चाहिँ गर्ने गरिएको छ कि छैन? अब लेखमा त उहाँहरूले एकदमै राम्रो उपलब्धि भएको छ, जनतालाई हामीले सेवा दिएका छौँ अनि उत्पादन एकदमै बढेको छ, बाहिरबाट आउने कुरा बन्द नै भएको छ भन्ने तरिकाले लेख्नु भएको छ प्रगतिमा। तर उहाँहरूको त्यो काम गर्ने शैली प्रगति जुन तरिकाको भएको देखिन्छ त्यो व्यापक रूपमा त्यसको विरोध भएको छ। तपाईँले योजना छनौट गर्दा तिनीहरूका कर्मचारीहरूको काम गर्ने शैली, कर्मचारीको अभाव, त्यो जुन तरिकाले काम गरेका छन् त्यसले धेरै ठुलो परिवर्तन भएको जस्तो मलाई महसुस भएको छैन। एक दुईवटा सामान्य कुराहरू मुख्यमन्त्री कृषि कार्यक्रमका केही ठाउँमा कामहरू ठिकै भए तापनि समग्रमा कृषिले धेरै राम्रो परिवर्तन गर्न सकेको जस्तो मलाई लाग्दैन। अब यो क्षेत्रगत सन्तुलनका कुराहरू, यो भौगोलिक सन्तुलनका कुराहरू के कस्तो पर्यो भन्ने कुराहरू त रातो किताब आइसकेपछि मात्रै थाहा हुन्छ कि त्योभन्दा अगाडि पनि थाहा हुन्छ तपाईँहरूलाई कहाँ कति बजेट चाहिँ पर्यो भने? अब मन्त्रीहरूलाई भोलि थाहा होला, त्यसको बारेमा त रातो किताब नआउँदिनसम्म त्यसको विस्तृत हामीले नगरुन्जेलसम्म मन्त्रालय वाइजको सेक्टर वाइज कहाँ के गरेको छ भन्ने कुराहरू देख्न सकिँदैन। मलाई विश्वासको म के छु भनेपछि अहिलेको बजेट बढीभन्दा बढी कैलाली कञ्चनपुर बढी केन्द्रित हुनेछ र कैलाली कञ्चनपुरमा बढी बहुवर्षीय ठेकाहरू, दारोको बहुवर्षीय ठेकाहरू पनि खोलेका थिए। गत वर्ष 70वटा योजनाहरू बहुवर्षीय योजनाहरूमध्ये 41वटा योजनाहरू तराईको मात्रै भएको हुनाले बढी भयो। अहिले पनि तपाईँले देख्नु भएको छ 22वटा सडक पुल बनाउने भन्नुभएको छ। 22वटा सडक पुलमा अधिकांश सडक पुल तराई केन्द्रित देखिन्छन् होइन। तराई केन्द्रित पुलहरू भएको हुनाले एउटै पुलमा 10 करोड पैसा खर्च हुने भएको हुनाले पनि यो बजेटको 50% कम्ती कम कैलाली कञ्चनपुर केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। यो विगतमा पनि जहाँको अर्थमन्त्री त्यहाँ नै सबैभन्दा धेरै बजेट पर्ने गरेको थियो। अहिले त कञ्चनपुरको हुनुहुन्छ। कञ्चनपुरमा त्यो त्यही भएर आकलन गर्नुभयो यहाँहरूले? अब परम्परा त यो देशको अलि राम्रै छ, जहाँको मन्त्री हुने, जहाँको अर्थमन्त्री हुने अनि या भौतिक पूर्वाधार मन्त्री हुने त्यहाँतिर अलि बढी केन्द्रित हुने कुरा त अलिअलि केन्द्रित हुने कुरा त त्यति धेरै नराम्रो त देखिँदैन। तैपनि केही असन्तुलन, ठुलै असन्तुलन हुनसक्छ भन्ने मैले अनुमान लगाएको छु। किनकि गत वर्ष पूर्वाधार का यी जो बहुवर्षीय टेन्डरहरू खोले ती बहुवर्षीय टेन्डरहरूमा अधिकांश टेन्डरहरू तराईतिरको बढी भएको हुनाले र पहाडका टेन्डरहरूमा एकदमै थोरै पैसा राख्ने अनि माथिका तराईकोमा बढी पैसा राख्ने खालका योजनाहरू पनि भएको थिए। त्यो हिसाबले पनि भन्न सकिएको। यो पर्यटन तर्फको बजेट चाहिँ प्रदेशको पनि त्यही क्षेत्रमा परेको अनि सङ्घीय सरकारको बजेटमा पनि ती ठाउँहरूकै नाम आएको भन्ने भयो। दोहोरो हुन्छ कि यो संयुक्त रूपमा चाहिँ नि एकै किसिमको काम गर्ने गरी समन्वय गर्ने गरिएको हुन्छ, के हुन्छ? अब यसमा अहिले बजेट नै हेरिन्जेलसम्म भन्न सकिँदैन। किनकि सशक्त अनुदान तपाईँको अहिले पनि प्रदेश सरकारको झन्डै 25-30% बजेट भनेको सशक्त अनुदानको पैसा देखिन्छ होइन। सशर्तको पैसा हो। त्यो सशर्तको पैसा भनेको सङ्घबाट आएर प्रदेश मार्फत कार्यान्वयन हुने हो। त्यसैलाई उहाँहरूले डबल राखेको देखिन्छ होइन।
अनि त्यसलाई नै डबल राखेर बजेटमा राख्दाखेरि अब प्रदेशले पनि बजेटमा पर्ने कुरा भइहाल्यो होइन। अनि कार्यान्वयनको सवालमा अब छुट्टै कार्यान्वयन गर्ने सङ्घले छुट्टै आफ्नो निकायमा अख्तियारी दिएको हो भने त डुप्लिकेसन पनि हुनसक्छ त्यो कुराले होइन। तर बजेट सशर्तको रूपमा आएको हो र तर एउटै कार्यान्वयनको क्षेत्रबाट आउने हो भने डुप्लिकेसनको सम्भावना अलिक हुनुहुन्छ। यो जस्तो शिक्षा र स्वास्थ्यको क्षेत्रमा पनि जुन बजेट छ शिक्षा क्षेत्रको, यो शिक्षा क्षेत्रको बजेटको जुन चाहिँ विद्यालयहरूलाई विभिन्न यो सामग्रीहरू यो आम सञ्चारको क्षेत्रमा त्यो चाहिँ नि अब प्रविधिसँग शिक्षालाई जोड्ने क्रममा जुन बजेट चाहिँ दिइन्छ त्यसको पनि उपयोगिता नभएर त्यसमा दुरुपयोग हुने चान्स निकै धेरै रहेको भनेर आउँछ खबरहरू। जस्तो कि तपाईँ के हो भनेपछि प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्ने तपाईँ उच्च शिक्षा नै हो। उच्च शिक्षामा लगानी एकदमै प्रदेश सरकारहरूको न्यून देखिन्छ, चाहे त्यो क्याम्पसहरू हुन् विश्वविद्यालय हुन् त्योमा एकदमै कम लगानी हुने र प्राइभेट तहको विद्यालय र माध्यमिक तहको विद्यालयमा जो स्थानीय तहहरूको कार्यक्षेत्रभित्र पर्छ अधिकार क्षेत्रभित्र पर्छ बढी त्यता इङ्गेज भएको देखिन्छ। त्यसमा पनि ठिक छ, त्यसमा पनि लगानी गर्नुपर्छ नगर्नुपर्ने होइन, तर त्यसलाई सशक्त अनुदानको रूपमा ती योजनाहरूलाई सशक्त योजनाको रूपमा दिन सकेको भएपछि एउटा कार्यान्वयन गर्न सकिन्थ्यो जस्तो लाग्छ मलाई। तर ती योजनाहरूलाई सशर्तको रूपमा नदिएर 2.5 लाख 3 लाखका योजनालाई 2.5-3 लाखका योजनालाई पनि आफै बनाउने खालको र त्यो 2.5-3 लाखका योजना 5 लाखका योजनालाई खर्च गर्नुको लागि सम्झौता गर्नको लागि क्षेत्रीय निर्देशनालयमा बोलाउने जिल्ला सामाजिक शाखामा बोलाउने खालका क्रियाकलाप हो। त्यो संहिताको मर्म होइन, हामीले पहिलेदेखि नै कुरा उठाउँदै आएका छौँ, तर अहिले पनि त्यसको निरन्तरता भएको छ, त्यसमा खासै सुधार भएको मैले देखेको छैन। अर्को यो नीतिगत कुराहरूमा पनि प्रश्न उठाइने गरिएको छ, जस्तो कि यो टेन्डर लगायतका विविध कुराहरूको लागि पनि मन्त्रालय नै सक्रिय भइदिने, मन्त्रालय मातहतको कार्यालयले सम्पादन गर्नुपर्ने कुराहरूलाई पनि मन्त्रालयमै लिएर गर्नुपर्ने कुराहरू पनि हुन्छ भन्ने कुराहरू आउँछ। यो रोक्नको लागि तपाईँहरूले सरकारको ध्यान आकर्षण गराउने, सदनमा कुराहरू उठाउने र क्षेत्राधिकारका कुराहरू त मन्त्रालयको त नीति निर्माणकै कुराहरूमा ध्यान दिनुपर्ने हो, उसले योजना फर्च्योट र त्यो टेन्डर निकाल्नमा बढी ध्यान दिन्छ भन्ने कुराहरू आउँछन्। तपाईँहरू कहाँ पनि आउँछन् यो कुराहरू? यी कुराहरू त व्यापक पहिलो वर्ष त धेरै नै थियो। पहिलो वर्ष किनकि संरचना बनेको थिएन, प्रदेशका सन्दर्भमा नहुँदाखेरि त्यो बेला अलिअलि त्यो कुरा अलिक बढी नै गर्थ्यो। अहिले पनि अब खोल्नुपर्ने एउटा निश्चित मापदण्ड अनुसार खोल्नुपर्ने सम्बन्धित कार्यालयको हो। अब त्योभन्दा बढी स्वीकृति लिनुपर्ने हो भनेपछि प्रदेशको विभाग र मन्त्रालयले लिनुपर्ने हो। तर अहिले यहाँ सानो सानो कुरामा टेन्डरै नभए पनि सानो सानो कुरामा हस्तक्षेप भएको कुराहरू जनगुनासो र कार्यालय प्रमुखहरूको गुनासो पनि हामीले सुन्ने गर्छौँ। 5-4 लाखका 10-15 लाखका योजनामा पनि यसलाई यो गर्नुपर्छ भनेर माथिबाट नै निर्देशन गर्ने र हस्तक्षेप गर्ने प्रवृत्ति धेरै भएको छ भन्ने कुराहरू जनगुनासोहरू र कार्यालय प्रमुखहरूका गुनासो पनि हामी सुन्छौँ। अन्तमा अब यो चाहिँ प्रदेश लोक सेवा आयोगबाट प्रदेश निजामती सेवा र स्थानीय सेवातर्फका रिक्त पदमा क्रमशः पदपूर्ति गर्दै लगिनेछ भन्ने कुरा पनि समेटिएको छ र यो परीक्षा सञ्चालन गर्न, पाठ्यक्रम निर्धारण गर्न 9 करोड 83 लाख विनियोजन गरेको देख्दाखेरि यो प्रदेश लोक सेवा चलायमान हुन्छ भन्ने कुरा चाहिँ यो भन्न सकिन्छ। यो त अब विगत 2-3 वर्ष पहिलादेखि नै हुनुपर्ने हो। अब लास्टमा आएर ढिलै भए पनि अब सञ्चालनमा आएको छ, त्यसलाई अब सकारात्मक रूपमै लियो। विगतका वर्षहरूमा यो रातो किताब आइसकेपछि जलाउने काम हुने, विरोध हुने, अलिकति चाहिँ सदन अवरुद्ध हुने कुराहरू गरिन्थ्यो। तपाईँहरू चाहिँ अब त्यो कुराको लागि तयारी अवस्थामा बस्नु भएको छ कि अब सदन तोड्ने र फोड्ने काम गर्ने भने नेपाली काङ्ग्रेसले पहिला गर्दै गरेको हो। नेपाली काङ्ग्रेसले जलाउँदै गरेको, रातो किताब जलाउँदै गर्ने, त्यसपछि सम्झौता गर्ने, सम्झौता गरेपछि योजना दिन्छौँ भनेर सरकारको तर्फबाट आयो भने एग्रिमेन्टै गर्ने, त्यसपछि बिचबिचमा आफ्ना योजनाहरू परेन भने संसदमा नाराबाजी गर्ने, त्यस्तो खालको क्रियाकलाप बढी गरेर नेपाली काङ्ग्रेसले गर्थ्यो। अहिले नेपाली काङ्ग्रेस पनि त्यसैमा सहभागी भयो हुनाले अब त्यो जलाउने क्रियाकलाप त अब नेपाली काङ्ग्रेसको लोकतन्त्रमा कतिको थियो, हिजो पनि त्यो ठिक थियो कि थिएन उहाँहरूलाई नै बढी थाहा होला। अब तोड्ने फोड्ने कुराहरूमा त अब तोड्ने फोड्ने र जलाउने दुईटै पार्टी सरकारमा भएको हुनाले हामी त्यतातिर हाम्रो ध्यान छैन। अब लोकतान्त्रिक विधि अनुसारले सदनमा आफ्ना कुराहरू राख्ने, जनताका कुराहरू राख्ने धारणा हाम्रो रहन्छ नेकपा एमालेको। हामीले रचनात्मक प्रतिपक्षको भूमिका खेल्दै आएका छौँ र अझ पनि खेल्नेछौँ। हवस्, यो संवादको लागि हामीसँग जोडिनु भयो, यसको लागि धन्यवाद छ यहाँलाई। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका
प्रदेशसभामा प्रमुख सचेतक रहनुभएका माननीय लीलाधर भट्ट, उहाँसँग मैले कुराकानी गरिसकेपछि छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि बजेटमै उल्लेखित भएका केही विषयवस्तुहरूलाई म यहाँहरू समक्ष राख्ने प्रयास गर्नेछु र 8 बजेपछि 091 410 216 मा यहाँहरूले फोन कल गर्न सक्नुहुनेछ। बजेट तपाईँहरूलाई कस्तो लाग्यो भनेर भन्न सक्नुहुनेछ। श्रोता नागरिक सवालमा सुदूरपश्चिम सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक गरेको छ। हिजो मात्रै सरकारका आर्थिक मामिला मन्त्री प्रकाश रावलले बुधबार बसेको प्रदेश सभाको बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। मन्त्री रावलले 36 अर्ब 74 करोड 64 लाख 65 हजार रुपैयाँको बजेट सार्वजनिक गर्नुभएको छ र उहाँका अनुसार 12 अर्ब 29 करोड 59 लाख रुपैयाँ चालुतर्फ र 24 अर्ब 14 करोड 47 लाख रुपैयाँ पुँजीगततर्फ विनियोजन गरिएको छ। चालु आर्थिक वर्षको भन्दा झन्डै 6.5 अर्ब बढाएर आगामी आर्थिक वर्षको बजेट ल्याइएको हो। सरकारले प्रदेश गौरवका आयोजना बहुवर्षीय ठेक्का मार्फत सञ्चालित आयोजनाको काम आगामी वर्षभित्रै सम्पन्न गर्ने गरी बजेट ल्याएको छ। प्रदेश सरकारले सडक पूर्वाधारमा मात्रै 5 अर्ब बढी बजेट विनियोजन गरेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री रावलका अनुसार सडक पूर्वाधारका लागि 5 अर्ब 60 करोड 11 लाख बजेट विनियोजन गरिएको छ। यस्तै प्रदेशमा खानेपानी संरचना निर्माण तथा पुनर्निर्माणका लागि 1 अर्ब 67 करोड 97 लाख र स्वास्थ्य सेवा सुधारका लागि 1 अर्ब 6 करोड 26 लाख बजेट विनियोजन गरिएको छ। स्वास्थ्यतर्फ प्रदेशमा रहेका प्रादेशिक र जिल्ला अस्पतालमा सेवा विस्तारको योजना अटाएका छन्। प्रदेश सरकारले शिक्षा क्षेत्रका लागि 1 अर्ब 23 करोड 73 लाख बजेट विनियोजन गरेको छ। शिक्षाको गुणस्तर सुधार, आधुनिक पूर्वाधार निर्माण र शैक्षिक जनशक्तिको क्षमता सुधारका लागि प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम अन्तर्गत उक्त बजेट विनियोजन भएको हो। सुदूरपश्चिम प्रदेश सरकारको प्राथमिकतामा खेलकुद क्षेत्र भने नपरेको पाइएको छ। अघिल्लो आर्थिक वर्षको भन्दा बजेट बढाइएको भए पनि खेल क्षेत्रका लागि पर्याप्त हुने देखिएको छैन। अर्थमन्त्री रावलका अनुसार सुदूरपश्चिमको खेल क्षेत्रमा प्रदेश सरकारले 16 करोड 20 लाख बजेट विनियोजन गरेको छ। राष्ट्रिय खेलकुदको तयारी र खेलाडी छनौटका लागि 90 लाख मात्रै विनियोजन गरिएको छ। सामाजिक विकास क्षेत्रका लागि भने 6 अर्ब बढी बजेट विनियोजन गरिएको छ। यस्तै डोटी र डडेलधुरा जिल्लाका यातायात कार्यालयबाट अब सबै सेवा सञ्चालन गरिने भएको छ। ती कार्यालयबाट लाइसेन्स वितरणदेखि कर बुझाउन पनि पाइने अर्थमन्त्री रावलले बताएका छन्। यस्तै प्रदेश सरकारले सुदूरपश्चिम स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्ने भएको छ। प्रदेशका आर्थिक मामिला मन्त्री रावलका अनुसार आगामी आर्थिक वर्षभित्रै स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्न बजेट विनियोजन गरिएको हो। र दिनेश खबरमा हामीले बजेटको पूर्ण पाठ पनि राखेका छौँ, यहाँहरूले गएर हेर्न सक्नुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। शिक्षातर्फ 1 अर्ब 23 करोड बजेट विनियोजन भएको छ। स्वास्थ्यतर्फ 1 अर्ब 6 करोड बजेट विनियोजन भएको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन हुने बजेट सरकारले जनाएको छ, बजेटमा व्यवस्था गरेको छ। बाढी पहिरोबाट प्रभावित क्षेत्रका लागि 1 अर्ब 12 करोड बजेट विनियोजन भएको छ। सुदूरपश्चिमका मुख्य राजमार्गमा सीसीटीभी र ट्राफिक लाइट जडान गरिने पनि प्रदेश सरकारले योजना ल्याएको छ। पत्रकारिता क्षेत्रको क्षमता विकासका लागि 1 करोड 20 लाख बजेट छुट्याइएको छ। सुदूरपश्चिम सरकारले यसैगरी डोटी र डडेलधुरामा यातायात कार्यालयबाट समेत लाइसेन्स वितरण गर्ने योजना ल्याएको छ। बजेटमा सेती, महाकाली र कर्णालीमा जल यातायात सञ्चालन गर्न पनि बजेटको व्यवस्था गरिएको छ। सुदूरपश्चिमका सरकारले शहीद परिवार तथा जनयुद्धमा प्रभावितका लागि 12 करोड बजेट छुट्याएको छ। खप्तड लगायतका क्षेत्रको विकासका लागि 3 करोड बजेट छुट्याएको छ। विदेशबाट कृषि सिकेकालाई प्रदेशमा फर्म सञ्चालन गर्न समेत बजेटको व्यवस्था गरेको छ। मलखाद खरिद गर्नको लागि 1 करोड बजेट विनियोजन गरेको छ भने यी चाहिँ बजेटका विशेषताहरू रहेका छन्। यो आगामी आर्थिक वर्षको बजेटमा सुदूरपश्चिम सरकारले विदेशबाट कृषि कर्म सिकेकालाई
प्रदेशमा आफ्नो फर्म सञ्चालन गर्न बजेटको व्यवस्था गरेको छ। वैदेशिक रोजगारीबाट कृषि तथा कृषिजन्य सिप सिकेकालाई प्रदेशमा आफ्नो फर्म सञ्चालन गर्न 5 करोड विनियोजन गरिएको अर्थमन्त्री रावलले जानकारी दिनुभएको छ। त्यसै गरी सुदूरपश्चिम सरकारले शहीद परिवार तथा जनयुद्ध प्रभावितका लागि 12 करोड बजेट छुट्याएको छ। अर्थमन्त्री प्रकाश रावलले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै उक्त जानकारी दिनुभएको हो र त्यसमा अब के कसरी त्यो सहयोग दिने भनेर रातो किताब आइसकेपछि यो बन्छ होला। र संघीय सरकारका गृहमन्त्रीले निर्मला हत्याकाण्डमा 631 जनामाथि सोधपुछ र 107 जनाको डिएनए परीक्षण भएको जानकारी दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले निर्मला पन्त बलात्कार तथा हत्याकाण्डको अनुसन्धानका क्रममा 631 जनामाथि सोधपुछ गरिएको जानकारी दिएका छन्। सदनमा सांसदहरूले निर्मला हत्याकाण्ड कहाँ पुग्यो भनेर सोधेको प्रश्नको जवाब दिँदै मन्त्री खाँडले निर्मला बलात्कार तथा हत्या घटनामा अझै अनुसन्धान जारी रहेको बताएका छन्। 2075 साल भदौ 10 गते कञ्चनपुरकी बालिका निर्मला पन्तको शव बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा फेला परेको थियो। घटना भएको 4 वर्ष पुग्न लाग्दा अझै दोषी पत्ता लाग्न सकेको छैन। त्यो घटनामा अझै अनुसन्धान जारी छ। कुनै घटनामा लामो समयपछि पनि अपराधीहरू पत्ता लाग्छ। त्यहाँ धेरैजनालाई अनुसन्धानको दायरामा राखिएको छ। धेरै पक्षहरूको डिटेल विश्लेषण भइरहेको छ। घटनाको यथार्थ बाहिर आओस्, दोषीलाई कारबाही होस् भन्ने पुरै जनताको चाहना छ। जनप्रतिनिधिले पनि बारम्बार भन्नुभएको छ। यसमा म धन्यवाद भन्न चाहन्छु भनेर बालकृष्ण खाँडले भन्नुभएको छ। मन्त्री खाँडले घटनाको अनुसन्धानका क्रममा 631 जनालाई सोधपुछ गरिएको, 107 जनाको डिएनए परीक्षण गरिसकेको पनि जानकारी दिएका छन्। डिएनएको स्याम्पल कुनैसँग म्याचिङ भएन। उनले भने घटनामा डिएनए परीक्षण अथेन्टिक भए पनि कसैसँग मिलेको छैन। 7 जनासँग नजिक देखिएको थियो। कतिपय घटनामा पछिसम्म पनि सफलता हात पर्ने नजिर हेरेर निरन्तर अनुसन्धान जारी राखिएको छ भनेर बताएका छन्। मन्त्री खाँडले अझै पनि धेरै मान्छेलाई अनुसन्धानको दायरामा राखिएको बताए। अनुसन्धान गरेका पक्षमा स्थानीय र आसपासका जिल्लामा अपराधी धेरै मान्छेहरूलाई नेपाल प्रहरीले अनुसन्धान गर्ने र निगरानी गर्ने, लागु औषध दुर्व्यसनीमा संलग्न, उनीहरूको विगत आनीबानीलाई घेरामा राखेर अनैतिक क्रियाकलापमा संलग्नहरू, स्थानीय बजारका शङ्कास्पदलाई शङ्काको घेरामा राखेर सूचना सङ्कलन गरिएको छ। कतिपय व्यक्तिको टेलिफोन सर्भिलेन्समा राखिएको, महेन्द्रनगर बजारका होटेलहरू निगरानीमा रहेका छन् भनेर पनि मन्त्री खाँडले सदनमा जानकारी दिएका छन्। यो सँगै आजको नागरिक सवालबाट म बिदा माग्न चाहन्छु। हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद। नमस्कार, शुभ दिन।